हेलो गाइज, मी सञ्जीव देवकोटा, निपुण च्यानल एबाउट स्वास्थ्य टिप्स। गाइज, आज मैले यहाँहरूलाई फेरि एउटा एकदम सामान्य कुराको बारेमा जानकारी दिँदैछु। त्यो के छ भन्दाखेरि यहाँ मेरो युट्युब च्यानलमा धेरै महिला दिदीबहिनीहरूको क्वेसन आइरहेको छ। त्यो के विषयमा भने मिन्स भएन। अघिल्लो पटक पनि मैले एउटा भिडियो बनाएको थिएँ मेन्सुरेसन सम्बन्धी, यहाँले गएर हेर्नु सक्नुहुन्छ। इरेगुलर मेन्सुरेसन सम्बन्धी भनेर मैले इरेगुलर मेन्सुरेसन भयो, मिन्स भएन भने के गर्ने भनेर मैले भिडियो बनाएको थिएँ र त्यो भिडियोमा मैले धेरै कुराहरू यहाँहरूलाई भनेको थिएँ र ती मेरो भिडियोहरू हेरेर पनि खै मैले यहाँलाई बुझाउन सकिनँ कि त्यो मेरो भिडियोमा अलि यहाँहरू क्लियर भयो जस्तो लागेन। मिन्स भएन भनेर आत्तिनु पर्ने केही पनि छैन। किन भन्दा 7 दिनसम्म यहाँहरूको मिन्स भएन भने यहाँहरूले के गर्नु त नि? सर्वप्रथम के गर्ने? आत्तिनी, दौडिनी, कुद्नी, पिर मान्ने कि पिसाब चेक गर्ने? पिसाब चेक गर्ने। यहाँहरूले पिसाब चेक गर्ने एउटा डिभाइस हुन्छ, मैले अगाडिचोटि देखेको थिएँ। योचोटि मैले पिसाब कसरी चेक गर्ने भनेर यहाँहरूलाई देखाएको छु। आफ्नो पिसाब यहाँहरूले घरमै चेक गर्न सक्नुहुन्छ। आफ्नो पिसाब यहाँहरूले घरमै चेक गर्नुहोस्। 1 हप्ता चाहिँ मिन्स कट्नु पर्यो। 1 हप्तासम्म यहाँहरू नआत्तिनुहोस्। 1 हप्ता यहाँहरूको पालो कटेको 1 हप्ता नभएसम्म त्यहाँ केही पनि देखिन्न भन्ने सोच्नुहोस् दिमागमा। 1 हप्ता कट्नु पर्यो। पालो कट्यो, 1 हप्ता कट्यो। 1 हप्ता कटेपछि अनि बल्ल यहाँहरूले गएर पिसाब जाँच्ने डिभाइस मैले त्यहाँ देखाएको छु। प्रिगा न्युज लगायतका विभिन्न खालका डिभाइसहरू उपलब्ध छ मार्केटमा। 50 रुपियाँ खाले नि पाइँदछ, 90 रुपियाँ खाले नि पाइन्छ। यहाँहरूको आफ्नो आर्थिक सुविधा अनुसार 50 रुपियाँ खाले पनि किन्न सक्नुहुन्छ र 90 रुपियाँ खाले पनि किन्न सक्नुहुन्छ। यस्ता खालका डिभाइस ल्याएर सुरुमा मैले भने जसरी, मैले अहिले देखाउँछु यहाँहरूलाई, देखाए जसरी पहिला पिसाब जाँच्नुहोस्। हो, पिसाब जाँचिसकेपछि यहाँहरूको नेगेटिभ आयो भने फेरि म भन्छु नआत्तिनुहोस्। 1 महिना मिन्स यहाँहरूको नभएर केही फरक पर्दैन, नआत्तिनुहोस्। 1 महिनासम्म भएन भने त्यसपछि मैले भनेको छु यहाँलाई रेगु मिन्स लगायतका मिन्स भन्ने औषधि ल्याएर यहाँहरूले 15 ml बिहान, 15 ml बेलुकी खान सक्नुहुन्छ र एउटा चक्की आइरन पनि खान सक्नुहुन्छ। राति सुत्ने बेलामा एउटा आइरन, बिहान बेलुकी रेगु मिन्स यसरी खान सक्नुहुन्छ। त्यहाँ 2टा धर्का देखियो। यदि 2टा धर्का देखियो पिसाब जाँदाखेरि भने त्यसरी देखाए अनुसारले पिसाब जाँदा 2टा धर्का देखियो भने यहाँहरू नजिकको सरकारी अस्पताल, मेरी स्टोप लगायतका ठाउँहरूमा गएर त्यसको सही समाधान खोज्नुहोस्। अब यदि यहाँहरूलाई दबाई खानु मन लाग्यो भने दबाई खानभन्दा अगाडि के प्रक्रियाहरू गर्नुपर्छ त्यो पनि मैले भिडियो राखेको छु। त्यहाँ हेर्नुहोस्। एबर्सन पिल्स भनेर, एबर्सन गर्नभन्दा अगाडि ध्यान दिनुपर्ने कुराहरू भनेर एबर्सन पिल्स भनेर मैले त्यहाँ भिडियो राखेको छु। माथि आई बटनमा नि मैले देखाइदिरहेको छु। हेर्नुहोस्, आई बटनमा नि आइरहेको छ। यो हजुरहरूले त्यहाँ यस्तो खालको समस्या परिसकेपछि हजुरहरूले त्यो मेडिसिनको बारेमा यो भिडियो हेर्नुहोस् र मेडिसिन खानियो भने एउटा गाइनोकोलोजिस्टको सल्लाहमा एउटा भिडियो एक्सरे गरेर, सकभर एउटा भिडियो एक्सरे गरेर एउटा गाइनोकोलोजिस्टको सल्लाहमा राम्रोसँग दबाईहरू लिन सक्नुहुन्छ। त्यसले गर्दाखेरि आदरणीय सब्सक्राइबर र मेरो यो सम्पूर्ण भिडियो हेरिरहनु भएका दर्शक वृन्दहरू, आत्तिनु पर्ने केही पनि छैन। यहाँहरू नआत्तिनुहोस्, पिर नमान्नुहोस्। पिरले ज्यान खान्छ। यहाँहरूले कति पनि पिर नमान्नुहोस्। लगायत यो बच्चा अब कसरी हामीले छैन भनेर पिसाबको माध्यमबाट कसरी छुट्याउने भन्ने यो भिडियो हेर्नुहोस् र यो भिडियो यहाँहरूलाई यदि राम्रो लाग्छ, यहाँहरूको ज्ञानगुणको कुरा जस्तो लाग्छ यो भिडियो भने यहाँहरूले सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् र मेरो भिडियो यहाँहरूलाई मनपर्छ, मैले यहाँहरूको समस्यामा क्लिक गर्ने, यहाँहरूको समस्याको समाधान गर्ने खालको भिडियो लिएर आइरहेको छु भन्ने जस्तो लाग्छ भने प्लिज गाइज मेरो भिडियो सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र अन्तिमसम्म त्यो पिसाब कसरी जाँच्ने भन्ने भिडियो हेरेर मात्रै बाहिर जानु होला गाइज। बाइ। यो प्रिगा न्युज छ, यहाँहरूले घरमा पनि यो प्रिगा न्युजलाई युज गरेर बच्चा आफ्नो छ कि छैन भनेर चेक गर्न सक्नुहुन्छ। मिन्स नभइसकेपछि यहाँहरूले सुरुमा गर्ने के गर्ने छटपट्टि नै होइन। घरमा ल्याएर यदि यहाँहरूको 1 हप्ता पालो कटेको छ, पालो कट्यो भने यो प्रिगा न्युज भन्ने एउटा डिभाइस छ,
यो जम्मा 90 रुपियाँ पर्छ नेपाली प्राइस र अर्को एउटा 50 रुपियाँ खाले पनि हुन्छ। त्यसको विभिन्न कम्पनीहरूको आउँछन् त्यो। तर प्रिगा न्युज अलिक राम्रो भरपर्दो छ र यसको जम्मा 90 रुपियाँ पर्छ। यहाँले 90 रुपियाँमा किनेर ल्याएर घरमा एउटा भाँडामा सफा भाँडामा पिसाब राख्न सक्नुहुन्छ। अनि पिसाब राखेर त्यो पिसाबबाट यो डिभाइसमा हेर्नुहोस् यस्ता खालका चाहिँ विभिन्न खालका सिग्नलहरू यहाँ दिइरहेको छ र यो सिग्नल अनुसार यहाँहरूले पिसाब जाँच्नु भएर यहाँ हेर्नुभयो भने एउटा धर्को आयो भने बच्चा छैन र दुईटा धर्को आयो भने बच्चा भएको हुन्छ। अब हामी यो तपाईँहरूलाई टेस्ट गरेर देखाउँछौँ। खोल्नुहोस्। यसरी खोलिसकेपछि अब यहाँभित्र यस्तो खालको एउटा डिभाइस छ। यस्तो खालको डिभाइस छ र यसरी तान्ने एउटा पाइप पनि रहेको छ। यो हाम्रो युरिन कलेक्सन भएको छ, बिरामीले युरिन ल्याउनु भएको छ। यसरी अब हामीले 3 थोपा पिसाब, यहाँ सानो एउटा भाँडो छ है, सानो पाल जस्तो, यो पालमा 1 2 3 थोपा पिसाब हामीले राख्नुपर्छ र यसरी 3 थोपा पिसाब राखिसकेपछि हामीले यसलाई रिजल्ट आउँदैछ हेर्नुहोस्। यसरी रिजल्ट आउँदैछ यसमा। यसरी यो रातो धर्को आइरहेको हुन्छ। यसरी यसमा हेर्नुहोस् एउटा मात्रै रातो धर्को आइरहेको छ है। यसरी एउटा मात्रै रातो धर्को आएकोलाई हामीले नेगेटिभ भन्दछौँ। हेर्नुहोस् यो राख्नुपर्छ 5 मिनट एटलिस्ट राख्नु होला। यहाँहरूले 5 मिनटभन्दा अगाडि यो निकाल्नु होला। 5 मिनट राखिसकेपछि हेर्नु सक्नुहुन्छ। अब यो रिपोर्ट चाहिँ नेगेटिभ आएको छ। यसरी एउटा मात्रै धर्को आयो, एउटा मात्रै धर्को आयो नि यो रिपोर्ट नेगेटिभ हो, र दुईटा धर्को आयो नि यो रिपोर्ट पोजिटिभ हो। अब हामीले बिरामीलाई अब यो नेगेटिभ छ भनेर भन्छौँ होइन। त्यसले गर्दाखेरि यहाँहरूले यसरी यो डिभाइसबाट घरमै एउटा युरिन कलेक्सन गरेर युरिन प्लस हजुरको प्रिगा न्युजले घरमै बच्चा छ छैन भनेर छुट्याउन सक्नुहुन्छ। यति काम यहाँहरूले घरमै पनि गर्न सक्नुहुन्छ।